नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। करेन्टली नयाँ फ्लेभरको नुडल्सहरू निकालिरहेको छ। यो चाहिँ चीज एन्ड बटर फ्लेभरको नुडल्स आज मैले ट्राई गर्न गइरहेको छु। यसको प्राइस चाहिँ 120 पर्छ, कुनै पसलमा चाहिँ 115 मा पनि दिन्छ। ल सुरु गरौँ है त। यो भित्र चाहिँ एउटा मसला हुन्छ। यही मसलाले चीज जस्तो फ्लेभर दिन्छ। अनि अर्को पेस्ट हुन्छ हाम्रो पहिलेकै करेन्टहरू जस्तो। तर यसभित्र हाम्रो डिहाइड्रेटेड भेजिटेबल जुन मटरहरू पुरानो करेन्टहरूमा हुन्छ नि, त्यो चाहिँ यसभित्र हुँदैन रहेछ। यति दुईटा मसला, पेस्ट र चाउचाउ मात्र हुँदो रहेछ प्लास्टिकभित्र चाहिँ। अब हामी 1 ग्लास र आधी गिलास पानीलाई उमाल्न राख्छौँ। पानी यतिको उम्लिन थालेपछि हामीले यसमा चाउचाउ हाल्छौँ। 1 मिनेट जति उमालेपछि यसमा हामीले चाउचाउ भित्र भएको पेस्ट हाल्छौँ। अब यो चीज फ्लेभरको पाउडर, अब यसलाई मजाले मोलौँ र 5 मिनेट जति मिडियम फ्लेमको ग्यासमा मजाले पाक्न दिउँ है त। हेर्दा चाहिँ मिठो देखिरहेछ है। त्यो पाक्दै गर्दा मैले खाने प्लेट पनि रेडी पारिसकेँ। 3-4 मिनेट पछि बिस्तारै यसको पानी सुक्दै जान्छ। हामीले धेरै बेर पनि पकाउनु हुँदैन, नत्र फ्याट त पर्छ अनि टेस्ट राम्रो आउँदैन। ठिक्कको कुक हुनुपर्छ यो, ओभर कुक पनि हुनु हुँदैन, अन्डर कुक पनि हुनु हुँदैन। करिब 5 मिनेट जति हजुरले पकाउनु भयो भने पुग्छ है। हाम्रो करेन्ट चीज एन्ड बटर फ्लेभरको नुडल्स अलमोस्ट रेडी भइसक्यो। तपाईहरुले यसमा अरू स्टफिङ्सहरू पनि हाल्न मिल्छ, जस्तै कि ससेसहरू हाल्नुहुन्छ अरूहरूले। मलाई चाहिँ यो प्लेन एन्ड सिम्पल करेन्ट नुडल्सभित्र जे छ त्यो मात्र हालेर मिठो लाग्छ। हजुरहरूले अमलेटसँग खाँदा पनि हुन्छ। मलाई अमलेटसँग चाहिँ मिठो लाग्छ, तर मलाई पकाउन अल्छी लागेर मैले यो यतिकै खाएँ। रिभ्यू दिनु पर्दाखेरि चाहिँ मलाई यो करेन्टको नुडल्स र चीज एन्ड बटरको कम्बिनेसन चाहिँ वियर्ड लाग्यो, खासै मन परेन। आई डिड नट लाइक इट। म घरिघरि किनेर चाहिँ खादिनँ होला यो। हाम्रो जुन पुरानो करेन्ट हुन्छ नि, दिनदिनै खाजासँग खाने, त्यस्तो जस्तो दिनदिनै खान सक्ने जस्तो छैन यो। अलिक धेरै चिजी नै छ अनि त्यस्तो स्पाइसी पनि छैन। यसलाई रेट गर्नु पर्दाखेरि चाहिँ म 2/5 दिन्छु। थ्याङ्क यू फर वाचिङ गाइज। लास्टसम्म हेरिदिनु भयो। च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् है।